सर मेरो एउटा प्रश्न सहकारीले मेरो रकम नदिएर भागेको छ अब मेरो पैसा कसरी फिर्ता होला भनेर सोध्नु भएको छ अब यो चाहिँ सामान्यतया सहकारीमा तपाईँले राखेको डिपोजिट तपाईँले मागेको बेलामा दिनुपर्ने हो अब उसले मागेको बेलामा दिन सकेन भने तपाईँले सहकारी विभागमा गएर उजुरी गर्न सक्नुहुन्छ तपाईँले ठगीमा पनि प्रहरीमा जारी दिन सक्नुहुन्छ तपाईँले देख्नुभएको होला ठुला ठुला सहकारीका सञ्चालकहरूले पनि डिपोजिटरको रकम फिर्ता गर्न नसकेपछि मुद्दा खेपिरहेको अवस्था छ पूर्व सांसद समेत ठगी मुद्दामा थुनामा परेको अवस्था छ यही सहकारी मार्फतै ठगी गरेको भनेर मुद्दा चलेको अवस्थामा पूर्वपक्षलाई थुनामा पठाइएको अवस्था छ त्यस हुनाले तपाईँले जम्मा गरेको सहकारीका सञ्चालक विरुद्ध तपाईँले प्रहरीमा ठगी मुद्दा दर्ता गर्न सक्नुहुन्छ र सहकारी विभागमा पनि मेरो डिपोजिट चाहिँ मैले फिर्ता पाउन सकिनँ भनेर उजुरी गर्न सक्नुहुन्छ सहकारी विभागले पनि यसमा छानबिन गर्छ प्रहरीले त पक्राउ गरेरै मुद्दा अगाडि बढाउँछ